नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभसायित शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार अठहत्तर साल पुष अठार गते आइतबार तदनुसार जनवरी दुई तारिक सन् दुई हजार बाइस नेपालसम्म एघार सय बयालिस थिल्ला गा सूर्य दक्षिणान हेमन्त ऋतु राक्षस नाम सम्वत्सर पौष कृष्ण पक्षको आज औँसी तिथि मूल नक्षत्र वृद्धि योग चतुष्पद करण आनन्द आदि योगमा आज सिद्धि योग परेको छ सूर्यले यस समय बिहान छ बजेर सन्ताउन्न मिनट रहेको छ भने सूर्यास्त साँझ पाँच बजेर उन्नाइस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको धनु राशि हुनेछ चन्द्रमाको बास आज पूर्व दिशामा चन्द्रमाको स्वरूप रहेको छ पहिलो आज यात्राको लागि हो भने पूर्व दिशा जाँदा सम्मुख चन्द्रमा हुने शुभ मानि छ त्यस्तै उत्तर दिशा पनि यात्रा गर्दा दाहिने चन्द्रमा शुभ हुन्छ तर आजको दिन पश्चिम जान भने त्यति राम्रो मानिँदैन पश्चिम र दक्षिण नगई भएन भने आजको दिन विशेष गरेर घिउ खाएर यात्रा गर्नु राम्रो हुनेछ आज दर्श श्राद्ध हलो तथा निसिवार्ने दिन हो बेत्रावती गोकर्ण बराह क्षेत्र र गयामा पिण्डदानको श्राद्धको विशेष ठुलो महत्त्वको दिन हो आज आज कोसे औँसीलाई गया श्राद्धको लागि विशेष महत्त्वपूर्ण दिन मानिन्छ त्यस्तै आजको लागि मूल नक्षत्र भएको हुनाले कुनै बालबालिकाको जन्म भयो भने तिनको स्वस्ति शान्ति गर्नुपर्ने दिन हो आजको दिन अत कुनै गर्भवती नारी हुनुहुन्छ भने अपरेसन गरेर शल्यक्रियाद्वारा सन्तान जन्माउनको लागि आजको दिन उपयुक्त छैन एकतिर औँसी अर्कोतिर मूल नक्षत्र त्यसो हुनाले आजको दिन अशुभ दिन मानिन्छ र त्यस्तै आज सर्वार्थ सिद्धि योग भने परेको छ कुनै काम गर्नै पर्यो भने आजको दिन गर्दा सर्वार्थ सिद्धि योगले गर्दा कार्य सिद्धि पनि हुने देखिएको छ र पनि सम्भव भएसम्म आज औँसीको दिन कुनै पनि शुभ कामहरू नगर्दा बेस हुने दिन हो औँसीको दिन मात्र पितृपूजाको लागि राम्रो मानिन्छ अन्य कार्यको लागि त्यति उपयुक्त दिन भने मानिँदैन विशेष महत्त्वपूर्ण जानकारीहरू अन्नप्राशन गराउनको लागि तेइस गते राम्रो रहेको छ र सर्वार्थ सिद्धियोग पच्चिस र सत्ताइस गते रहेको छ गाडी गाडीवाहनहरू किनबेच गर्नको लागि उत्तम शुभ दिन एक्काइस गते तेइस गते छब्बिस गते तिस गते एक्काइस तेइस छब्बिस तिस गते वाहन किन्नको लागि राम्रो दिनहरू हुन् त्यस्तै पशु चौपाया गाई भैँसीहरू किनबेच गर्नको लागि पनि एक्काइस तेइस छब्बिस तिस गतेलाई उपयुक्त राम्रो दिन देखिएको छ नयाँ घर बनाइसक्नु भएको छ भने वास्तु पूजा गर्नुभएको छैन भने वास्तु पूजा यो वर्षको लागि सबै जुरेको अति उत्तम साइत भएको दिन हो फागुन दुई गते फागुन दुई गते सबै जुरेको दिन रहन गएको छ र फागुन दस गतेबाट बृहस्पति अस्त हुने हुनाले फागुन महिनामा कुनै पनि शुभ कार्यहरू हुने छैनन् दस गतेपछि अस्त हुनेछ विवाह व्रतबन्ध ठुला कार्यहरू फागुन महिनामा सबै वर्जित गरिएको छ आगामी चैत्र महिनामा भने व्रतबन्धका लगनहरू भने चैत्र महिनामा उत्तम मानिन्छ र चैत्र महिनामा व्रतबन्धका लगनहरू रहन गएका छन् प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा रात्रिमा सूर्यास्त भइसकेपछि फुल टिप्नु हुँदैन मेषादि बारराशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय आजको दिन तपाईँको लागि राम्रो दिन हो आजको दिन तपाईँको आत्मबल बढेर आउला तपाईँले गर्दै आएका काममा राम्रो प्रगति होला कमाईको क्षेत्र पनि आज राम्रै देखिएको छ भने शरीर फुर्तिलो चङ्गा उत्साहित हुने खालको समय चलेको छ वृष आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा अलिकति केही कि अप्ठ्यारो अप्ठ्यारो पर्न सक्ने सोचेका काम बेलामा नहुने खालको समय देखिएको छ सावधानी भएर काम गर्नु राम्रो हुनेछ आजको दिनलाई राम्रो बनाउन ओम घृणी सूर्याय नमा मन्त्र स्मरण गर्नु आफूभन्दा ठुला बडाको आशीर्वाद लिएर काम गर्नु राम्रो हुनेछ मिथुन राशि समय तपाईँको लागि निकै राम्रो छ आज तपाईँलाई भाग्यले साथ दिनेछ मान्यजनको सुझाव शिरोधारे गर्दा फाइदा हुनेछ आफ्नो क्षेत्रमा राम्रो प्रभुत्व जमाउन सफल हुनुहुनेछ समग्र दिन यहाँको लागि खुसियाली पूर्ण रहनेछ कर्कट राशि आजको ग्रह गोचर यहाँको लागि पनि आज राम्रै दिन देखिएको छ तपाईँले सोचे आँटेका काममा राम्रो प्रगति उन्नति तरक्की हुँदै जाला शरीर फुर्तिलो चङ्गा र उत्साहित हुनेछ भने थोरै मेहनतले धेरै फल प्राप्ति हुने खालको समय रहेको छ सिंह राशि समय ग्रह गोचर मध्यम रूपमा गुज्रिएको छ आजको दिन कतै कतै अलिकति ढिला सुस्तीको योग छ तर पनि ध्यान दिएर काम गर्नुभयो भने कार्यमा राम्रो तरक्की उन्नति हुने आजको गो ग्रह गोचर देखिएको छ कन्या राशि समय ग्रह गोचर यहाँको लागि भने आजको दिन अलिकति अप्ठ्यारो अप्ठ्यारो दिन हो अलिकति दि ध्यान दिएर काम गर्नुहोला धैर्य गरेर मेहनत परिश्रम धेरै गर्नुभयो भने राम्रो तरक्की हुनेछ तर कतै कतै अप्ठ्यारो अप्ठ्यारो पर्न सक्छ हरेक क्षेत्रमा खानपान लेनदेन यात्रा आदिमा विशेष ध्यान दिएर काम गर्नु राम्रो हुनेछ तुला राशि तपाईँको आजको दिन भने निकै राम्रो छ आजको दिन भाग्यले तपाईँलाई विभिन्न अवसरमा लिएर जानेछ तपाईँले आफूले गरेको काममा राम्रो सफलता प्राप्त हुनेछ नयाँ काम गर्ने अवसर जुट्नेछ समग्र दिन फलदायी रहनेछ वृश्चिक राशि समय ग्रह गोचर यहाँको लागि आजको दिन राम्रा ग्रहहरू चलेका छन् आज बुध ग्रह राम्रो भएको हुनाले साथीभाइहरूबाट खुसियाली छाउला सोचेका काम पुरा होला दैनिक काम कारोबारबाट राम्रो लाभ प्राप्त हुने खालको समय रहेको छ धनु राशि आज तपाईँको लग्नमा बसेको चन्द्र ग्रहले तपाईँको लागि निकै राम्रो खुसियाली लिएर आएको छ रमाइलो गर्ने आफन्तजनसँग भेटघाट हुने मिठो मिठो खाने भाग्यले साथ दिने चौतर्फी उन्नति प्रगति हुँदै जाने सुखद दिन यहाँको रहनेछ मकर राशि आजको ग्रह गोचर विशेष गरेर राम्रो दिन हो आज दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला भाग्यले साथ दिनेछ चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने आजको ग्रह स्थिति देखिएको छ कुम्भ राशि आजको ग्रह गोचर तपाईँको लागि पनि आजको दिन राम्रै दिन हो आज तपाईँको लागि भाग्यले साथ दिएकै छ आज दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ आज आफूले गर्दै आएका क्षेत्रमा राम्रो तरक्की होला र सोचिआरेका काम पुरा हुने देश विदेशबाट राम्रा राम्रा समाचारहरू आउने र तपाईँको मनोबल उच्च हुने सफल दिन रहेको छ मेन राशि समय ग्रह गोचर गोचरयाको लागि पनि राम्रै दिन छ आजको दिन तपाईँको आज मनमा राम्रा राम्रा भावनाहरू जागृत हुने तपाईँको आफन्तहरूले तपाईँको तपाईँको कृति गाउने सबैले तपाईँको प्रशंसा गर्नेछन् भने तपाईँको आजको दिन फलिफाप हुने राम्रो देखिएको छ हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् आज यहाँको जन्मदिन रहेको छ भने तपाईँको जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै यहाँहरू सबैका पितृहरूले यहाँहरूको घरमा सदैव मङ्गल गर भन्दै पितृको वन्दनाका साथमा बिदा हुन्छु यहाँहरू सबैको मङ्गल होस् ओ देवताभ्य पितृभ्यश्च महायोगिभ्यैव च स्वाहाय स्वधायै नित्यमेव नमो नमः